नमस्कार। हिजो हामीले मनको बारेमा कुरा गर्दै थियौँ अनि मेडिटेसनको बारेमा कुरा गर्दै थियौँ कि गर्भमा बालकले मेडिटेसन गर्छ, त्यो मेडिटेसन चाहिँ प्योर मेडिटेसन हो भनेर। कतिजनाको प्रश्न हुन्छ, मेडिटेसन किन गर्नु पर्यो, वाइ वी सुड मेडिटेट। सज्जनौ, त्यो कुरोलाई बुझ्न लागि पहिला हामीले यो बुझ्नु पर्यो, मनको फङ्सन के छ। आजभोलि हामीले थुप्रो कुराहरू सोध्छौँ, के अरे संसार कसरी बन्यो, लाइफ के हो, अनेकौँ प्रश्न हाम्रो दिमागमा आउँछ। विशेष गरी युवा वर्गभित्र त थुप्रो आउँछ। कसैले यो पनि सोध्छ भगवान्भन्दा पहिला के थियो भनेर, र संसार किन बनायो, अनेकौँ प्रश्न हाम्रोमा आउँछ। तर यो सबैमा सबभन्दा इम्पोर्टेन्ट के छ भने पिस अफ माइन्ड, मनको शान्ति, मनको सेटिस्फ्याक्सन। मलाई भगवान् बुद्धको एउटा कुरो याद आयो। उहाँले एकजनाले प्रश्न गर्नुहुँदै थियो, यो सृष्टि किन बनायो, कसरी बन्यो, भगवान्ले किन गर्यो, भगवानको पहिला पछाडि के थियो, अनेकौँ प्रश्न गर्न थाल्यो। बुद्धले भन्नुभयो कि म तिमीलाई एउटा कथा सुनाउँछु। एउटा टेबल थियो, त्यसमा एउटा सेतो लुगा थियो टेबलमाथि, अनि त्यो माथि एउटा मसीको बोतल राखेको थियो, इङ्क बोतल थियो। एउटा बिरालु दुग्रिँदै आयो अनि त्यो इङ्क बोतलसँग मसीको बोतलसँग ऊ ठोक्यो, अनि ठोकेपछि त्यो मसी पोखेपछि त्यो टेबलमा त्यो स्याही पर्यो अनि त्यो बिरालु भाग्यो। त्यहाँ एकजना मान्छेले त्यो हेरिरहेको थियो, बिरालु आएको, त्यो मसीको बोतललाई ठोकेको, मसी पोखेको, अनि त्यसको बादमा त्यो सबै उसले देखिरहेको थियो। एकछिनमा मालिक आयो, मालिकले आएर सोध्यो, यो मसी कसरी पोख्यो टेबलमाथि, सेतो लुगा थियो टेबलमाथि। एउटा बिरालु आयो, बिरालु यो मसीको बोतलसँग ठोकेर यो पल्टिएर लडेको भन्यो। त्यो बिरालु किन कुद्दै आएको भनेको, त्यसलाई कुकुरहरूले खेद्दै थियो र ऊ भाग्दै आएको भन्यो, दुग्रिँदै आएको भन्यो। त्यो घरको मालिकले सोध्दैछ, त्यो कुकुरहरू चाहिँ किन त्यो बिरालुको पछि लागेको भन्यो। होइन, कुकुर भोकाएको थियो अनि त्यो बिरालोलाई देखेर बिरालु पछि नि भाग्यो भन्यो। त्यो कुकुर किन भोकाएको थियो, किन भोक लागेको थियो उसलाई भन्दा आज उसको मालिकले उसलाई खानु दिएन र उसलाई भोक लागेको थियो भने। मालिकले किन खाना दिएन भन्दाखेरि होइन, आज उसले जुवा खेल्यो, जुवामा हारिहाल्यो, अनि त्यस कारणले उसले पैसा नभएर कुकुरलाई पनि खानु दिन सकेन भन्यो। मालिकले किन जुवा खेल्यो भन्यो। अब उसले त प्रश्न गर्दै जाँदैछ, त्यो स्याहीको दागी त्यो टेबलमाथि पर्मानेन्ट हुँदै जाँदैछ। यदि त्यो मालिक बुद्धिमान हो भने उसले सबभन्दा पहिला के गर्नुपर्ने थियो भन्दाखेरि आउने बित्तिकै त्यो किन भर्खर स्याही पोखेको, त्यही बेला त्यो लुगालाई धुइहाल्यो भने त्यो स्याहीको दागी हराउँथ्यो। त ऊ क्वेसन गर्दै जाँदैछ, गर्ने काम उसले गरेको छैन। र भगवान् बुद्धले भन्नुभयो, हाम्रो जीवनमा मनरूपी अशान्तिको डट लागेको छ, ब्ल्याक डट छ। हामी अशान्त छौँ, अनसेटिस्फाइड छौँ। र सबभन्दा पहिला यो अरू प्रश्नमा नगएर पहिलो काम हामीले गर्नुपर्ने के थियो भन्दा मनको अशान्तिलाई दूर गर्ने, मनको असन्तुष्टिलाई हटाएर
मनभित्र शान्ति र सन्तुष्टि ल्याउने काम पहिला गर्नुपर्थ्यो। यो अरू क्वेसनको एन्सर पछि लाग्नुपर्ने थियो। यो बुद्धिमानको काम हो। रामकृष्ण परमहंसले विवेकानन्दलाई एउटा कथा सुनाउनु भयो कि दुईटा मान्छे आमको बगैँचामा गयो। फिक्स टाइम थियो, 1 घन्टाको लागि उनीहरू बगैँचामा जान पाउने। त्यति बेला फ्री थियो, 1 घन्टा बगैँचामा जे गर्दा पनि हुने। एउटा मान्छे आफूलाई साह्रो इन्टेलेक्चुअल मान्ने, बुद्धिजीवी मान्ने, फर्स्ट टाइम आएको बगैँचामा कति रुख रहेछ, कति आमका रुख रहेछ, के कस्तो किसिमको बनावट रहेछ, त्यो स्टडी गर्न थाल्यो। अर्को मान्छेले सोच्यो आमको बगैँचामा कहिले आउनु पाएको छैन, आज आम खाने मौका पाइरहेको छ, मजाले आम खानु पर्यो, भोक पनि लागिरहेको छ। दुईजना भोकाएको थियो, भोकाउन चाहिँ। अनि उसले मजाले 1 घन्टा आम खायो। 1 घन्टापछि दुईजनालाई बाहिर आयो। रामकृष्ण परमहंसले सोध्नुभयो, दुईटामा बुद्धिमान चाहिँ को, त्यो आम खाने कि रुख गर्ने? हजुरले भन्नुहोस्। सज्जनों, आम खाने मान्छे बुद्धिमान भन्नुभयो। उसले चाहिँ आफूलाई सन्तुष्ट पार्न मौका पायो नि त, भोकलाई मेटाउने मौका पायो। अर्को पनि भोकाएको थियो, त्यो रुख गन्दा गन्दा उसले त्यो टाइम पास गरिहाल्यो। हाम्रो जीवन पनि थोरै छ, लामो जीवन छैन। र सबभन्दा पहिलो काम गर्नुपर्ने के रहेछ भन्दाखेरि यो मनलाई सन्तुष्ट पार्ने, अझै गहराइमा भनौँ भने आत्मालाई सन्तुष्ट पार्ने काम हाम्रो सबभन्दा पहिलो काम हो। यो अरू प्रश्नको उत्तर पछि ल्याउँला। पहिला यो जरुरी छ कि मैले मेरो मनलाई कसरी सन्तुष्ट पार्ने, मेरो मनलाई कसरी कन्ट्रोल गरेर आत्माले आफ्नो इन्फिनिटी अवस्थालाई प्राप्त गर्ने। सबभन्दा प्राइमरी वर्क हाम्रो यो हो। कोही मान्छेलाई काँड लाग्यो, अब त्यो काँड लागेको बेलामा उसले त्यो हान्ने मान्छे को थियो, त्यसको के जात थियो, के परिचय थियो, त्यतापट्टि जाँदैन नि। पहिला त्यो काँडलाई उसले निकाल्छ, किनभने उस दुखिरहेको छ, अनि त्यसको ट्रिटमेन्ट गर्छ। त्यहाँबाट पछि सोधी खोजी गर्छ कि मान्छेले किन हान्यो, कसले हान्यो, के भयो। पहिला काँड निकालेको छैन, आफूले दुःख पाइरहेको छ, त्यतापट्टि खोज्न लाग्यो भने के भन्छ हामी, अरे कस्तो मान्छे रहेछ। ठिक त्यस्तै सज्जनौ, यो अरू कुरामा पछि जानुपर्छ। अध्यात्मले भन्छ सबभन्दा पहिला कुरो मनलाई कसरी शान्त गर्ने, सन्तुष्ट गर्ने, सेटिस्फ्याक्सन अफ माइन्ड अब्लिक सोल कसरी प्राप्त गर्ने, त्यो कुरोमा पहिला सिरियस हुनुपर्छ। अरू काम, अरू कुराहरू, अध्यात्मका अरू प्रश्नहरू, हाम्रो जिज्ञासाहरूलाई त्यसलाई बिस्तारै बिस्तारै हामीले एन्सर सबको पाउने हो। तर सबभन्दा पहिला जरुरी काम के हो भन्दाखेरि मनको सन्तुष्टिलाई, आत्मसन्तुष्टिलाई प्राप्त गर्ने। र त्यसको लागि हामीले 3 दिनदेखि 4 दिनदेखि चर्चा गरिरहेको छौँ कि जबसम्म यो मन रोकिँदैन अनि क्लिन हुँदैन, यो आत्माले आफूलाई चिन्न पाउँदैन, आत्माले आफ्नो स्वरूपलाई प्राप्त गर्दैन, आत्माले आफैलाई देख्न पाउँदैन, आफ्नो वास्तविक स्वरूप के छ त्यसको आत्माले थाहा पाउँदैन। अनि सज्जनौँ, आत्माले जुन दिन आफ्नो वास्तविक स्वरूप थाहा लाग्छ, यो आत्माले त्यही दिन अनन्ततालाई प्राप्त गर्छ, इन्फिनिटीलाई प्राप्त गर्छ। इट बिकम्स वन विथ गॉड। अवस्था हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो र भगवानको बिचमा एउटा बिचमा पार्टिसन कसले गरेको छ भन्दा मनले गरेको छ। जुन दिन हामी मनलाई 0 बनाइदिन्छौँ, मनको फ्लक्चुएसनलाई नील स्थितिमा ल्याइदिन्छौँ, त्यो दिन आत्मा परमात्माको मिलन हुन्छ अनि आत्माले परमात्मा स्वरूपलाई प्राप्त गर्छ। क्राइस्टले जब त्यो स्थितिलाई प्राप्त गर्यो, यो मिडलम्यान मनलाई जब उहाँले 0 बनाइदिनु भयो, उहाँले भन्नुभयो नाउ आई एन्ड माई फादर आर वन।
गौतम बुद्धले भन्यो आई एम एनलाइटेन्ड, रामकृष्ण परमहंसले भने मै राम हो मै कृष्ण हो। त्यो अवस्थालाई एनलाइटेनमेन्टको अवस्थालाई प्राप्त गरेपछि जब यो मनलाई जिरो बनाउनु भयो, यो बिचको मिडलम्यानलाई हटाउनु भयो, सबै गुलमाल गर्ने सजिलो यो मन हो। यसकारण मनलाई बुझ्नु अनि यसलाई सच्याउनु सबभन्दा आवश्यक कुरो हो। एकपल्ट एकजना इन्सपेक्टरले सद्गुरु महाराजलाई प्रश्न गर्यो कि विद्वानहरूको यो जेनरल क्वेसन हो। म पनि एक ठाउँ गएको थिएँ, एउटा आध्यात्मिक व्यक्तिले मेरो एउटा प्रश्न छ त्यसको मैले अहिलेसम्म उत्तर पाएको छुइनँ भनेर यो जिज्ञासा मलाई पनि राखेको थियो। मैले यो प्रसङ्ग सुनेको थिएँ गुरुजीको मुखबाट, त्यसकता मलाई त्यो दोहोऱ्याउन सजिलो भयो। र उहाँले के प्रश्न गर्यो भन्दाखेरि एउटा भनाइ छ कि तेरी सत्ता के बिना हे प्रभु मङ्गल मूल, पत्ता त खिल्ता नहीं खिलेन कोही फुल। भगवानको मर्जीको बिना, त्यो इनर्जीको बिना केही पनि मुभमेन्ट छैन। त कसैले पाप गर्यो, कसैलाई मार्यो, कुट्यो, नराम्रो पाप कर्म गर्यो, त भगवानको शक्तिले गरेको नि, त दोषी त भगवान भयो। त्यो मान्छेलाई चाहिँ किन दोष दिएको, किन उसलाई सजाय हुने? त्यसको पछि पावर त भगवानको शक्तिको पावर हो नि। दोषी त भगवान भयो, राम्रो गर्यो नराम्रो गर्यो, मानिसलाई किन सजाय हुन्छ? वाइ वी पनिश द पर्सन? यो टिपिकल क्वेसन छ, थुप्रो विद्वानहरूको क्वेसन छ। र उहाँले भन्नुभयो हेर यो सिम्पल तिमीले बुझ्नु पर्यो। पहिला यो बुझ भगवान भन्ने चिज के हो त? मानिलिउँ हाम्रो हातमा एउटा ब्याट्री छ, त्यो ब्याट्रीलाई हामीले टर्चमा हाल्यो भने टर्च जलाउँछ। केही चिज अपरेसन गर्ने त्यसमा हाल्यो भने त्यसबाट हामीले अपरेसनको युजमा लिन सक्छौँ। त्यही ब्याट्रीलाई एउटा रिमोट कन्ट्रोलमा हालेर बम पनि पड्काउन सक्छौँ। ब्याट्रीको हामी राम्रो काममा पनि युज गर्न सक्छौँ, नराम्रो काममा पनि युज गर्न सक्छौँ। ब्याट्री बिना त्यो काम हुँदैन, किनकि इनर्जी दिने काम ब्याट्रीको हो। तर सजनौ, हामीले ब्याट्रीबाट बम पड्काएर मान्छे मार्यौँ, हामी दोषी भयौँ कि ब्याट्री दोषी भयो? त्यो मान्छेबाट, त्यही ब्याट्रीबाट हामीले लाइट जलाएर कसैलाई बाटो देखाइदिउँ अन्धकारमा, एउटा राम्रो काम गऱ्यौँ, त्यो राम्रो काम गर्ने ब्याट्री हो कि त्यो गर्ने मान्छे हो? हजुरले भन्नुहुन्छ ब्याट्रीको काम त इनर्जी दिने हो, त्यसको राम्रो प्रयोग र नराम्रो प्रयोग, प्रपर युटिलाइजेसन र मिसयुटिलाइजेसन त मानिसको आफ्नो हातमा छ। उहाँले भन्नुभयो ठिक त्यस्तै नि, भगवान त ब्याट्री जस्तो इनर्जी हो, यो कन्सियसनेस पनि इनर्जी दिएको छ। यो त विटनेसको रूपमा बसेको छ। गाडीको ड्राइभरले गाडी चलाउँदैछ, पेसेन्जर बसेको छ, पेसेन्जर त बेचारा चुपचाप बसेको छ। त्यो गाडीलाई राम्रो पाराले लाँदैछ, नराम्रो पाराले लाँदैछ, एक्सिडेन्ट गराउँदैछ, त्यो काम त ड्राइभरको र स्टेरिङको हो। ठिक त्यस्तै यो आत्मा, त्यो शक्ति, त्यो ईश्वर हाम्रो भित्रमा द्रष्टाको रूपमा बसेको छ। उसले इनर्जी दिँदैछ, त्यो इनर्जीलाई राम्रो युज गर्नु नराम्रो युज गर्नु, त्यसमा सबभन्दा ठुलो रोल मनको हो। मनभित्र राम्रा बानीहरू हालेको छ भने उसले त्यो ब्याट्रीको इनर्जीलाई राम्रो प्रयोगमा लिन्छ। मनभित्र नराम्रो संस्कार छ, भाइरसहरू छ भने उसले त्यसको मिसयुज गर्छ। त्यसकारण दोषी मन भयो, दोषी भगवान भएन, त्यो शक्ति भएन, त्यो इनर्जी भएन। इनर्जीलाई युज गर्ने मान्छे दोषी भयो। हो सज्जनों, एउटा स्थिति हुन्छ, हजुरले हवाईजहाजहरू हेर्नु भएको छ, चढ्नु पनि भएको होला। हवाईजहाजलाई पाइलटले चलाउँछ, त्यो पाइलटले रङ डाइरेक्सनमा लानु सक्छ, ठिकसँग पनि त्यो हवाईजहाजलाई लानु सक्छ।
तर त्यो भयो, म्यानुअल वर्क भयो। तर आजभोलि अटो पाइलट सिस्टम पनि छ। अटो पाइलट सिस्टम के हुन्छ, पहिला फिक्स गरिदिन्छ बाटोहरू सबै, त्यो लङ्गिट्युड लेटिट्युडहरू सबै मिलाएर फिक्स गरिदिन्छ, अनि अटो पाइलट गरिदिन्छ। त्यो अटो पाइलट सिस्टममा पाइलटले केही गर्नु पर्दैन, त्यो अटोमेटिक त्यो जहाज त्यो बाटोमा ठिक ठाउँमा पुग्छ। र त्यो अटो पाइलट सिस्टम बेग्ली सिस्टम भइहाल्यो। त्यस्तै हाम्रो भित्र पनि वर्किङ दुई किसिमको छ। एउटा म्यानुअल वर्किङ छ जसमा मनको रोल छ, नेगेटिभ र पोजिटिभ रोल छ। एउटा अटोमेटिक सिस्टम छ जसमा ईश्वरको इनर्जीको डाइरेक्ट फ्लो हुन्छ। त्यो कुन बेला हुन्छ, जब मन जिरो हुन्छ। त्यो डाइरेक्ट सिस्टममा के भनेको छ सन्तहरूले, ओ गड लेट मी बी एन इन्स्ट्रुमेन्ट अफ दाई विल। हजुरको इच्छाले यो शरीरले काम गरोस्। त्यो कन्सियसनेसले, त्यो ईश्वरले जे चाहेको छ यो शरीरबाट त्यो होस्। त त्यो अवस्था कुन बेला हुन्छ, जब यो मनलाई हामीले जिरो बनाउँछौँ, यो मिडलम्यानलाई हामी थन्काइदिन्छौँ। त्यो नि ईश्वरीय प्रेरणाले, अन्तर प्रेरणाले भन्छौँ हामी, दाई विल भन्छौँ इङ्ग्लिसमा। यो शरीरले त्यसरी काम गर्न थाल्छ। त्यो अवस्था पोसिबल छ। त कुन बेला, जब यो मनलाई जिरो बनाउँछौँ। सजनो, जिरो बनाउने शब्दलाई पनि हामीले बुझ्नुपर्छ। एउटा रुखलाई हजुरले जिरो बनाउने प्लान गर्नुभयो, रुखलाई जलाइदिनु भयो, त्यो खरानी बन्यो, त रुख त जिरो त भएन नि, चेन्ज भयो। ऊ काठदेखि खरानीमा परिवर्तित भयो। रुखलाई काटेर टुक्रा बनाउनु भयो, त्यो पनि रुख समाप्त भएन, त्यो टुक्रामा परिवर्तित भयो। रुखको परिवर्तित रूप हामीले गऱ्यौँ, त रुखलाई जिरो बनाएनौँ हामीले। जिरो कुन बेला भन्छ कि रुखको उत्पत्ति कहाँबाट भएको, एउटा बिजनबाट भएको। सुरुमा त एउटा सानो बिजन हाल्यौँ नि हामीले माटोमा, जो त्यति ठुलो रुख बनेर गयो। हामीले त्यो रुखलाई पुनः त्यो बिजनमा पुर्याइदियौँ भने, एउटा हाइपोथेसिसको कुरा गरेको, हामीले रुखको ओरिजिनलिटी समाप्त गऱ्यौँ। जहाँबाट उत्पत्ति भएको थियो त्यसैमा उसलाई समाप्त गरिदियौँ। त्यो हो रुखलाई, रुखको अस्तित्वलाई समाप्त गरिदिने, रुखको अस्तित्वलाई समाप्त गरिदिने त्यो वास्तवमा त्यो फर्मुला हो। ठिक त्यस्तै यो मन हो। मनको स्थितिलाई, मनलाई जिरो बनाउनको लागि यो मनलाई रोकेर मात्र हुँदैन। यो मनको जहाँबाट उत्पत्ति भएको छ त्यहाँ त्यसलाई त्यहीँ समाप्त गरिदिने। र मनको उत्पत्ति कहाँबाट भएको छ भन्दाखेरि चेतनाबाट भएको, कन्सियसनेसबाट भएको। र जब हामीले यो मनलाई कन्सियसनेसमा मर्ज गरिदिन्छौँ, रोक्नु मात्र होइन सजनो, मर्ज गरिदिन्छौँ, त्यति बेला यो मन जिरो भयो। अनि त्यति बेला आत्मा परमात्माको स्वरूपलाई प्राप्त गर्छ। त्यो हो वास्तवमा मनलाई जिरो बनाउने कुरा। यसले गर्दा हामी कति किसिमको ध्यान मेडिटेसनहरू गर्छौँ, मन रोक्यो, एकछिन अलिकति आनन्द महसुस गऱ्यौँ, मैले कति राम्रो मेडिटेसन गरेँ भनेर, त्यतिमा हामी फुलिहाल्छौँ। होइन नि सज्जनौ, मनलाई त जिरो बनाउनु पर्नेछ, मनलाई त मर्ज गर्नुपर्नेछ। अनि मन मेटाफिजिकल हो, पराभौतिक हो। भौतिकमा यो कन्सेन्ट्रेट जबरजस्ती गरौँला कहिले पनि मर्ज हुँदैन। पराभौतिक वस्तु पराभौतिकमा नि मर्ज हुने हो। हामी साइन्टिफिकली जाउँ भने
स्थूल वस्तु सूक्ष्ममा लीन हुन्छ। हामीले सम्झिन्थ्यौँ सूक्ष्म स्थूलमा लीन हुन्छ, तर वास्तवमा स्थूल सूक्ष्ममा प्रवेश गर्छ। सूक्ष्मले स्थूललाई धारण गरेको हुन्छ। हजुरलाई प्रसङ्गवश आयो, एउटा दृष्टान्त मलाई याद आयो। पहिलाको समयमा राजाहरूले सबै गुरुहरूलाई एक ठाउँ भेला गरेर डिसाइड गर्थे यो मध्येमा एनलाइटेन्ड महापुरुष चाहिँ को हो, रियल सद्गुरु, गुरु, स्पिरिचुअल मास्टर को भनेर। आजभोलि त सबैले डिग्री लगाइहाल्छ अनि फ्रीमा डिग्री लगाउँछ। बरु मेडिकलको डिग्री, इन्जिनियरिङको डिग्री त सर्टिफिकेट नपाइकन त्यो डिग्री लगाउन पाउँदैन। आध्यात्ममा त मनपरी डिग्री छ आजको जमानामा। कोही रियल हो, डुप्लिकेट हो, जे पनि थियो उसले जे डिग्री लगाउँदा नि भयो। त्यसले गर्दा आजको पब्लिक, आजका विचार आध्यात्मिक व्यक्तिहरू परेशान छन्। कुन चाहिँ सत्य हो, कुन चाहिँ रियल हो, कसरी चिन्नु भनेर। पहिला यो समस्याको हल राजाहरूले गरिदिनुहुन्थ्यो र राजा जनकले एकखेप जम्मै गुरुहरूलाई भेला पार्नुभयो। अनि भेला पारेर 1000 गाई राखिदिनु भयो, खुट्टामा अनि सिङमा सुन लगाएर। टाउकोमा पनि खुट्टामा दुई ठाउँमा सुन लगाइदिनु भयो। त्यो जमानाको धनै के थियो भन्दाखेरि गाई र सुन थियो, पैसा थिएन त्यो जमानामा। अनि 1000 गाई त्यसरी दुध दिने गाईहरू राखिदिएपछि जम्मै गुरु भेला भएपछि भन्नुभयो तपाईँहरू मध्येमा जो एनलाइटेन्ड महापुरुष छ उसले यो गाई, यो धन लैजाओस् भन्यो। अब एक्लैमा त आफ्नो चेलाहरूको सामने त जसले पनि मै रियल महापुरुष हो भन्नु सक्छ। कोही कुस्ती अलिअलि खेल्नु जानेको नि म त वर्ल्ड च्याम्पियन हो भन्नु सक्छ आफूलाई। तर च्याम्पियनहरूको बिचमा बसेपछि त भन्ने आँट आउँदैन नि। त्यहाँ त जो च्याम्पियन छ त्यसले मात्रै भन्नु सक्छ नि। र सबै गुरुहरूलाई, ऋषिहरूलाई एक ठाउँ भेला गर्दा त सबले एक दुसराको मुख हेर्नु थाल्यो। कसले भन्ने म चाहिँ एनलाइटेन्ड हो भनेर। एकछिनसम्म जब कोही पनि बोलेन, याज्ञवल्क्य ऋषि उठ्नुभयो र आफ्नो शिष्यहरूलाई भन्नुभयो लु भाइ 1000 गाई राजाले दिनुहुँदैछ, लु लैजाउँ भनेर। अब त्यहाँबाट सबै चम्किनु थाल्यो। तपाईँ कसरी ब्रह्म ऋषि हो, तपाईँ कसरी एनलाइटेन्ड हो, प्रुभ गर्नुहोस् भनेर। तिमीलाई जस्तो प्रुफ चाहियो लु भन, म प्रुफ गर्छु भन्नुभयो। किन वास्तवमा एनलाइटेन्ड महापुरुष थिए। जो एनलाइटेन्ड छ, जो समयको महापुरुष हो, जो रियल हो, उसलाई त केही चिजको त्यो चिन्तै हुँदैन नि। र त्यो बसेका ऋषिहरूमध्येमा सबभन्दा जान्ने विदुषी गार्गी भन्ने एकजना विदुषी स्त्री थिए। र गार्गी खडा हुन्छ र भन्छ महर्षि मेरो कतिपय प्रश्न छ, हजुरले त्यसको यो पृथ्वीलाई केमा अडिएको छ, पृथ्वीलाई केले कन्टेन गरेको छ, धारण गरेको छ। यो त सिम्पल क्वेसन थियो। महर्षिले भन्नुभयो पानीले धारण गरेको छ। हजुरले अलिअलि विज्ञान र भूगोल पढ्नु भएको छ भने यो पृथ्वीको चारैपट्टि पानी छ, बिचमा पृथ्वी झुन्डिरहेको छ भनौँ न। कस्तो अचम्म कुरा हो। हामी त माटोमा पानी राख्छौँ नि, यहाँ पानीले माटो बोकेको छ। पृथ्वीको चारैपट्टि पानी छ अनि पानीको बिचमा पृथ्वी छ। गार्गीले अर्को प्रश्न गर्छ, पानीलाई, पृथ्वी र पानीलाई केले कन्टेन गरेको छ, केले धारण गरेको छ? हावाले धारण गरेको छ भन्यो। पृथ्वीको चारैपट्टि पानी छ अनि त्यसको चारैपट्टि हजुर आकाशमा जब यो उपग्रहहरूबाट मान्छे जान्छ, एस्ट्रोनेट्सहरू आकाशमा, साइन्सले पत्तो लगाएको कुरो अनि कन्फर्म गर्यो यो हाम्रो चारैपट्टि पानी छ, त्यसको चारैपट्टि वायु छ। 220 माइलसम्ममा वायु छ चारैपट्टि। वायुले पृथ्वी र पानीलाई धारण गरेको छ। अब हेर्नुहोस् है,
स्थूललाई सूक्ष्मले कन्टेन गरेको छ। बुझ्नुपर्ने कुरा सिरियस यो हो। सूक्ष्मलाई स्थूलले धारण गर्नको बदलीमा स्थूललाई सूक्ष्मले धारण गरेको छ। गार्गीको अर्को प्रश्न आउँछ, पृथ्वी जल र वायुलाई कसले धारण गरेको छ, कसले केमा कन्टेन्ट छ? याज्ञवल्क्य ऋषिले भन्नुहुन्छ स्पेसमा, अन्तरिक्षमा कन्टेन्ट छ, अन्तरिक्षले धारण गरेको छ, इथर छ त्यहाँ। र वायुलाई पनि, पानीलाई पनि, माटोलाई, पृथ्वीलाई पनि धारण गर्नेवाला को छ? अन्तरिक्ष छ, जहाँ आयोनिक स्टेट छ। त्यो वायुभन्दा पनि सूक्ष्म भयो र स्थूल सूक्ष्ममा जाँदैछ। स्थूललाई सूक्ष्मले धारण गरेको छ। स्थूलभन्दा सूक्ष्म धेरै व्यापक छ। अब गार्गीले लास्ट क्वेसन गर्छ कि महर्षि, यहाँसम्म त मैले पनि जानेको कुरा हो, सुनेको कुरा हो। अब मेरो एउटा प्रश्न छ, यो बहुत इम्पोर्टेन्ट कुरा हो सज्जनौ। पृथ्वीलाई, जललाई, वायुलाई र अन्तरिक्षलाई पनि कसले धारण गरेको छ, केमा कन्टेन्ट छ? त्यो स्पेस पनि केमा कन्टेन्ट छ? यसको एन्सर साइन्सकोमा छैन। किन त्यो कुरो यहाँसम्म फिजिकल थियो, अब मेटाफिजिकल आयो। याज्ञवल्क्य ऋषिले भन्छ यो स्पेसलाई, अन्तरिक्षलाई पनि धारण गर्नेवाला प्रभुको नाम हो, अक्षर ब्रह्म हो। अब यो विचित्र एन्सर सुन्यो गार्गीले, नसुनेको कुरा सुन्यो कि सारा सृष्टिलाई, पुरा अन्तरिक्षलाई, स्पेसलाई, यो सारा युनिभर्सलाई धारण गर्नेवाला अक्षर ब्रह्म हो, प्रभुको नाम हो। गार्गीले प्रश्न गर्छ, उसलाई त्यो अचम्म लाग्छ यो एन्सर सुनेर कि महर्षि अक्षर ब्रह्म के हो, मलाई भनिदिनुहोस् भन्यो। यहाँ पनि प्रोग्रामहरूमा मलाई कतिजनाले भन्छ हजुरले किन नभनिदिएको भगवान्को नाम के हो, असली नाम? हामी त्यही जपिहाल्छौँ नि। गर्भमा कुन चाहिँ नाम बालकले जपेको त्यहाँ हामीलाई भनिदिनुहोस् न, हामी त्यही नाम जपिहाल्छौँ। सज्जनौ, गार्गीले पनि त्यस्तै प्रश्न गर्दाखेरि याज्ञवल्क्यले भन्यो, गार्गी तिमीलाई त सबले विद्वान भन्थ्यो, तर तिमी त अज्ञानी रहेछौ, मूर्ख रहेछौ तिमी त भने। अब त्यस्तो महान विदुषीलाई त मूर्ख भन्दाखेरि त अचम्म लाग्यो। तर विदुषी रिसाएन। उसले भने महर्षि हजुरले मलाई कसरी मूर्ख भन्नुभयो? मैले त प्रश्न गरेको छु कि त्यो अक्षर ब्रह्म जसले सारा अन्तरिक्षलाई, स्पेसलाई, सारा ब्रह्माण्डलाई धारण गरेको छ त्यो के हो भनेर। याज्ञवल्क्य ऋषिले भन्नुभयो गार्गी तिमीले प्रश्न गर्दैछौ मुखले, मैले उत्तर दिने मुखले, अनि बिचमा मैले बोलेको र तिमीले बोलेको र आपसमा सुन्ने पछाडि के छ? हावा छ। यदि हावा छैन भने साइन्सले प्रुभ गरिसक्यो, हावा माध्यम छैन भने हामीले बोलेको अर्का मान्छेको कानमा पुग्दैन, अर्कोले बोलेको हाम्रोसम्म पुग्दैन। हावा त्यो माध्यम चाहियो। र उहाँले भन्नुभयो त्यो अक्षर ब्रह्म, वायु त पहिला सकिहाल्यो अन्तरिक्षमा कन्टेन हुनुभन्दा पहिला, अनि अन्तरिक्षलाई कन्टेन गर्ने जो अक्षर ब्रह्म अन्तरिक्षदेखि पनि सूक्ष्म छ, मसिनो छ। तिमीले वायुको सहाराले प्रश्न कसरी गर्दैछ अनि वायुको सहाराले उत्तरको अपेक्षा कसरी गरेको छ? तिमी मूर्ख होइन भने त के हो? गार्गीले कुरा बुझ्यो अनि भन्यो महर्षि त्यसो भने त्यो अक्षर ब्रह्मलाई कसरी जान्नुपर्छ भन्दाखेरि त्यो अक्षर ब्रह्म मेटाफिजिकल हो, पराविद्या हो। त्यसलाई आफ्नो हृदयमा अनुभव गर्न सकिन्छ। एनलाइटेन महापुरुषले त्यसको एक्सपिरियन्स गराउँछ। अनि त्यही अक्षर ब्रह्मलाई बालकले गर्भमा जप्दैछ। र सज्जनौ, त्यो अक्षर ब्रह्ममा मनलाई जोड्यो भने यो मन अक्षर ब्रह्मबाट पैदा भएको, त्यसैमा यो मन लीन हुन्छ र यसलाई मर्जिङ गर्ने त्यो अक्षर ब्रह्म, त्यो प्रभुको नाम, त्यो हाम्रो भित्र भएको भाइब्रेसन, जसलाई साइन्सले प्राइमोडियल भाइब्रेसन, त्यसलाई बुझ्नुपर्छ। गर्भमा बालकले त्यसको सुमिरन गरिरहेको हुन्छ। र समय भयो, आज हामी कार्यक्रमलाई यहीँ विश्राम दिनेछौँ। यो विषय गहन छ सज्जनौ,
बिस्तारै हामीलाई क्लियर हुँदै जाने हो। र हजुरको कोही त्यस्तो प्रश्न छ भने हजुरले कमेन्ट्समा पठाउन सक्नुहुन्छ। कोही दिन त्यसको उत्तर प्रसङ्गमा हामी दिनेछौँ। र भोलि मेरो बिहान एउटा इन्टरभ्यू पनि छ बुद्ध टिभीबाट, बुटवल नेपालको बुद्ध टिभीको उहाँले मिस्टर रेग्मीज्यूले त्यो इन्टरभ्यू लिने हो। टाइमिङ छ नेपालको टाइम 9 बजी हो, इन्डियाको टाइम 8:45 हो। 1 घन्टाको इन्टरभ्यू, लाइभ इन्टरभ्यू छ। अध्यात्मलाई लिएर, कोरोनामा अध्यात्मको के भूमिका छ भन्ने कुरो लिएर उहाँले भोलि इन्टरभ्यू लिने हो। हजुरहरू सक्नुभयो भने त्यसमा पनि हजुरको स्वागत छ। उहाँको पेजबाट हजुरले सुन्न सक्नुहुन्छ। मेरो पेजमा पनि मैले त्यसको इन्फर्मेसन हालिदिएको छु। यो पेजमा पनि हजुरले त्यो फोटो र त्यो इन्टरभ्यूको लिङ्क पाउनुहुन्छ। बुद्धको फेसबुकको पेज हो बुद्ध टिभीको, त्यसमा त्यो भोलि त्यो प्रोग्राम लाइभ हुने हो। हजुरलाई त्यसमा पनि स्वागत छ। र यो जीवनमा सन्तुष्टि पाउन लागि मनको रोल के छ, मनलाई कसरी मर्ज गर्ने हो, यो विषय हाम्रो अहिले कन्टिन्यू जान्छ। तबसम्म सबलाई मेरो नमस्कार, धन्यवाद।